नमस्कार, सगरमाथा फ्रेम समाचारमा स्वागत छ, म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य सहित सरकार अगाडि बढेको प्रधानमन्त्री दाहालको दावी। भ्रष्टाचार अन्त्यका लागि सोच र दृष्टिकोणमा परिवर्तन गर्न जोड। कंग्रेसले एक्लै चुनाव लडे मात्रै पार्टी बलियो हुने, कंग्रेस नेता कोइरालाको भनाई। पार्टीमा व्यक्तिवाद हावी भएको जिकिर। प्रधानमन्त्री दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा। प्रभावकारी काम गर्न नसकेका मन्त्रीहरूलाई फिर्ता पठाउँदै सत्ता सारथी दलहरूसँग अनौपचारिक छलफल। गाजा युद्धमा अमेरिकाको भिटो पछि इरानले दियो विस्फोटको चेतावनी। इजरायलका लागि अमेरिकी समर्थनले स्थायी युद्ध विराम हासिल गर्न कठिन भएको भनाई। र पाँच थरमा सम्पन्न किराँत गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङले जित्यो। फाइनलमा छापा, 2-1 गोल अन्तरले पराजित। सगरमाथा फ्रेम समाचार अब विस्तारमा। नेपाली राजनीति भ्रष्टाचारबाट मुक्त हुन सकेन। सर्वत्र भ्रष्टाचार मौलायो। नेताहरू नैतिकता र सदाचारको बाटोमा हिँड्न नसक्दा मुलुकमा भ्रष्टाचार मौलाएको हो। सत्तामा रहेको र नरहेकाहरू सबैको अनैतिक मिलिभगतले दलका नेताहरू भ्रष्ट भएका हुन्। यस्ता विश्लेषणहरू हामीले थुप्रै पटक सुन्न पाउँछौँ। व्यक्तिलाई अनैतिक मात्र होइन, सिङ्गो मुलुकलाई विकासको पथमा लम्किनबाट रोक्ने, भ्रष्टाचारलाई निर्मूल पार्नुपर्ने अहिलेको मुख्य आवश्यकता हो। सरकारको मान्छेहरूले पनि औपचारिक मञ्चमा यस्तै भनाइहरू राख्ने गर्दछन्, तर भनाइ जस्तो गराइमा समानता आउन भने सकेको छैन। यही प्रश्नले उत्तर नपाउँदा मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य हुन नसकेको हो। एक रिपोर्ट। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारलाई जरैदेखि निर्मूल गर्न सोच र दृष्टिकोणमा परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्दै विद्यालय तहदेखि नै यस विरूद्ध सचेतना फैलाउनु पर्नेमा जोड़ दिए। बहुआयामिक रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य एवं सहकार्यमा निवारण गर्न सरकार प्रयत्नशील रहेको उनले बताए। आफ्नो नेतृत्वको सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढ़िरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसको सकारात्मक परिणाम स्वरूप आम नागरिकमा क्रमशः आशाको सञ्चार हुँदै गएको दावी गरे। अहिलेसम्म भएका प्रयत्न र परिणाम पूर्ण नरहे पनि आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी सरकार सामु रहेको उनले बताए। भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रलाई प्रचलित कानून बमोजिम प्रचार परिचालन गरी पनि रहेको छ। त्यसको केही सकारात्मक परिणाम समेत हासिल नभएका होइन र अहिले आम नागरिकमा थोरै भए पनि भ्रष्टाचार विरोधी अभियान चलेको हुनाले आशाको केही रक्त सञ्चार भएको अनुभूति पनि मैले यो बिचमा गरेको छु। यद्यपि यो प्रयत्न र यो परिणाम पर्याप्त बिल्कुलै छैन भन्ने हेक्का पनि मलाई छ। कार्यक्रममा आयोगका कार्यवाहक प्रमुख आयुक्त किशोर कुमार सिलवालले मुलुकको समग्र विकासमा भ्रष्टाचार बाधक बनेको उल्लेख गर्दै यसको निवारण गर्न सरकारी र गैर सरकारी निकाय बीच सहकार्य र समन्वय आवश्यक रहेको बताए। उनले भ्रष्टाचार मुक्त र सदाचार युक्त समाज स्थापना गर्न आयोग क्रियाशील रहेको धारणा राखे। देशमा फैलिएको भ्रष्टाचारको जाल व्यापक छ। भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्नेहरूको सञ्जाल भन्दा अनैतिकहरूको सञ्जाल ठुलो छ। कमलबट्टामा जानुपर्ने अजुन दृष्टि तथा जसरी एउटा आर्थिक समृद्धिको समेत सबैको आवश्यकता परेको छ। यसैले भ्रष्टाचार नियन्त्रणको लागि विज्ञहरूले जतिसुकै उपाय सुझाए पनि
भ्रष्टाचारको नियन्त्रण जति प्रभावकारी हुनु पर्ने त्यति हुन सकेको छैन। संविधानको दृष्टिमा राष्ट्रको कुनै पनि प्रधानाधिकारी वा राष्ट्र चोखो छैनन् भन्ने यत्र तत्र सर्वत्र व्यक्त भइआएको छ। संयुक्त राष्ट्र संघ महासभाले 9 डिसेम्बरलाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार नेपालले पनि हरेक वर्ष यो दिवस मनाउँदै आएको छ। भ्रष्टाचार विरुद्ध विश्वव्यापी ऐक्यबद्धता भन्ने नाराका साथ यस वर्ष महासन्धिका पक्ष राष्ट्रले महासन्धिको 20 वर्ष पुगेको अवसरमा विशेष रूपले यो दिवस मनाउने आयोगले जनाएको छ। शनिबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइए पनि मुलुकमा भ्रष्टाचार भने कम हुन सकेको छैन। तल्लो तहका कर्मचारीदेखि राज्यका उच्च पदस्थ व्यक्तिहरू समेत भ्रष्टाचारमा मुसिने गरेका छन्। यति मात्र होइन, भ्रष्टाचार न्यूनीकरण गर्ने प्रमुख नियामक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी नै भ्रष्टाचारमा संलग्न हुँदा यसले मुलुकको छवि थमिलिएको छ। यशोदा भण्डारीको एक रिपोर्ट। शनिबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी 19 भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। तर पनि नेपालमा भने भ्रष्टाचार कम हुन सकेको छैन, बरु झनझन मौलाउँदै गएको छ। सरकारले भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न हुँदा ठूला ठूला भ्रष्टाचारका काण्डहरू दिन प्रतिदिन मौलाउँदै गएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुन प्रकरण, प्रिन्टिङ प्रेस खरिद प्रकरण लगायतका ठूला भ्रष्टाचारका फाइलहरू अहिलेसम्म टुङ्गिन सकेको छैन। भ्रष्टाचार रोक्ने दायित्व बोकेको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी नै भ्रष्टाचारमा मुछिएपछि यसले भ्रष्टाचारलाई थप प्रशय दिएको छ। अहिलेका अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई गृह सचिव हुँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको तथ्य सार्वजनिक नै भएको छ। तर राजनीतिक शक्ति र पहुँचका आधारमा यस्ता व्यक्तिहरू नै संवैधानिक निकायमा पुग्ने गरेका छन्, जसले गर्दा मुलुकको छवि अन्तर्राष्ट्रिय जगतमा समेत धम्मी ल्याएको छ। भ्रष्टाचार गर्नेहरू धेरै निकायहरूबाट भइरहेको छ र त्यसलाई संरक्षण चाहिँ राजनैतिक दल र सरकारबाटै अलिकति उच्च पदस्थहरूलाई पक्रिन नसकेको अवस्था छ। पक्रे तापनि नै कारवाही हुन नसकेको होइन, छुट हुने अवस्था भएको छ। अब त्यसमा पनि जघन्य फौजदारी अपराधमा मुछिएर कैदमा बसेकाहरूलाई कैद मिना गर्ने कामदेखि यो सबै नै हेर्दाखेरि अब यो भ्रष्टाचारलाई नै प्रशय दिएको देखिन्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि कानुनहरू फितौलो गरेको छ र अनुचित कार्य पनि निकालेको छ। यो शक्ति पृथकीकरण अनुसारले यो स्वतन्त्र आयोगहरूमा हुनुपर्ने जुन कानुन र अधिकारहरू चाहिँ अब अर्को सरकारी निकायमा सार्ने प्रपञ्चहरू रचिरहेको छ। मुलुकका ठूला ठूला भ्रष्टाचारका फाइलहरू अख्तियारले राजनीतिक दाउपेचका कारण टुङ्ग्याउन सकेको छैन। 5 वर्ष अघि नेपाल वायु सेवा निगमको वाइट बडी जहाज खरिदमा भएको अनियमितताको लेखा समितिले कारवाहीका लागि प्रतिवेदन पेश गर्दा पनि राजनीतिक दबावका कारण अझै टुङ्गिन सकेको छैन। कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा मुछिएको ओम्नी बिजनेस विरुद्धको अनुसन्धान पनि 3 वर्षदेखि यत्तिकै थन्किएको छ। यस्तै आयल निगमको जग्गा खरिदमा 1 अर्ब 34 करोड रुपियाँ घोटाला भएको प्रतिवेदन संसदीय समितिले बुझाउँदा पनि त्यसको अनुसन्धान भएको छैन। ससाना भ्रष्टाचारका काण्डमा मात्र अख्तियारको नजर जाँदा भ्रष्टाचारमा संलग्न ठूला माछाहरू खुलेआम हिँडिरहेका छन्। नेपालमा अब यो भ्रष्टाचार नियन्त्रण गर्ने नियमन गर्ने निकायहरू चाहिँ छन्, तिनीहरू पनि वास्तवमा चाहिँ निकम्मा साबित हुँदै गएका छन्। चाहे भुटानी शरणार्थी केस होस्, चाहे आयल निगमको जग्गा खरिद काण्डको केस होस्, चाहे वाइट बडी प्रकरण होस्, त्यसमा मुछेका मान्छे यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा पुगेका छन् भने अनि उनीहरूले चाहिँ सही तरिकाले अनुसन्धान गर्छन् र चाहिँ भ्रष्टाचारीहरूलाई होइन अदालतको कटखारामा पुर्याउन सक्छन् भन्ने कुराहरू होइन। त्यो चाहिँ अख्तियार लगायत चाहिँ जुन चाहिँ भ्रष्टाचार निवारण गर्ने चाहिँ निकायहरू छन् त्यहाँ स्वतन्त्र निष्पक्ष र चाहिँ निर्भीक मान्छेहरू चाहिँ पठाउनु पर्यो र तिनीहरूको काममा चाहिँ राज्यले चाहिँ हस्तक्षेप गर्न भएन। गत वर्षको तथ्याङ्क अनुसार भ्रष्टाचार गर्ने मुलुकहरूको सूचकाङ्क हेर्दा नेपाल 117 नम्बरमा छ। भ्रष्टाचारमा मुलुकका उच्च पदस्थ व्यक्तिहरूको संलग्नता हुँदा पनि अख्तियारको नजर पर्न नसक्दा आयोगको प्रभावकारितामाथि नै प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काको साथमा यशोदा भण्डारी, काठमाडौँ। आज 19 भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस
देशभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। तर भ्रष्टाचार विरुद्धका जनचेतनामूलक कार्यक्रम र अभियानहरू जति सञ्चालनमा ल्याइए पनि नेपालमा भ्रष्टाचार कम हुन भने सकेको छैन। साथै भ्रष्टाचार न्यूनीकरण गर्ने नियामक निकाय आफै नै भ्रष्टाचारको दलदलमा फँसेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी भएकाहरूलाई सोधेका थियौँ, भ्रष्टाचार न्यूनीकरण गर्न कसको भूमिका कस्तो रहनु पर्ला। उनीहरूको भनाई उनीहरूकै शैलीमा। नेतृत्व वर्गमा रहनुभएकाहरूको सबभन्दा पहिलो कुरा चाहिँ अनुशासन, यो अनुशासनको कमी, नैतिकतामा देखिएको कमी, त्यसले चाहिँ समाजमा विकराल रूपले चाहिँ यो भ्रष्टीकरण भइरहेछ होइन। सबभन्दा ठुलो कुरो चाहिँ त्यही नै हो, त्यो वर्ग सचेत भयो, त्यो वर्ग अनुशासित भयो र त्यो वर्ग चनाखो भयो भने सो त यो समाज चाहिँ भ्रष्टाचार गर्नु हुँदैन र त्यसको न्यूनीकरण गर्नुपर्छ भन्दै समाज चाहिँ त्यतातिर सुदृढ हुँदै जान्छ। यो देशमा बसोबास गर्ने सबै मान्छेहरूको त्यत्तिकै भूमिका हुन्छ, सबैको भित्र मनबाट आउनुपर्ने हुन्छ भ्रष्टाचार न्यूनीकरण। यो न्यूनीकरण भइसकेपछि तपाईँको सबैलाई नै फाइदा हुने कुरा हो क्या। सबैले भित्रबाट आफ्नो मनदेखि हाम्रो पालो आएपछि हामी कुनै काम गर्छौँ, त्यो पालोहरू चाहिँ कुरेर भित्र मनबाट जति त्यो इच्छा राख्यो भने त्यहाँबाट चाहिँ सबैले यदि एक रूपले सोचिदियो भने चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ। किनभने यो त जरैदेखि घरदेखि नै भइराखेको हो, स्थानीय स्तरदेखि माथिसम्म भ्रष्टाचार नै भएको छ। अब सानोतिरो नागरिकता बनाउन जाँदा पनि घुस माग्छन्, सचिवले अब लेख्नलाई मेहनत लाग्छ, पैसा नदिए गरिदिन्न, चिया खाने पैसा दिनु भनेर अनेक बहानामा घुस लिन्छन्, नदिए लेखिदिँदैन, भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर भन्छन्, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हरेकले आफ्नो तह तब्काबाट गर्नुपर्ने भूमिका निर्वाह नगरेकै कारण आजको यो अवस्था आएको हो। जो जो जे जे अवस्थामा छन्, जे जसको पोजिसन जे छ, त्यो अनुसारको आफ्नो कर्तव्य निभाउनु पर्छ जस्तो मलाई लाग्छ। अब नेतृत्ववर्गले नेतृत्वको भूमिका निभाउनु पर्यो, आम नागरिकहरूले आम नागरिकको जस्तो गर्नु पर्यो, भोट दिँदै गर्दा मतदाताले सही व्यक्तिलाई पहिचान गरेर दिनु पर्यो, पुलिस प्रशासन अख्तियारले कारवाही ठिक समयमा ठिक मान्छेलाई गर्नु पर्यो, जे गर्नुपर्ने हो त्यो गर्दाखेरि मात्रै यो भ्रष्टाचार चाहिँ न्यूनीकरण हुन्छ। यो त मुख्य राजनैतिक नेतृत्वकै हो, मुख्य सबभन्दा ठुलो कुरा चाहिँ त्यो चाहिँ महान हो, त्यो सुध्रियो भने अरू सुध्रिन्छ। र भ्रष्टाचार हामीले यसो हेर्दा कुनै एउटा व्यक्ति देखिए पनि, कुनै एउटा कम्पनी देखे पनि, त्यसको भित्र पर्दाभित्र चाहिँ ठुल्ठुलो यो हाम्रो राजनीतिक प्रणाली छ। हामीले संविधान गऱ्यौँ, कानुन ल्यायौँ, तर कानुनको शासन चाहिँ हामीले स्थापना गर्न सकेनौँ। हाम्रो अभ्यासलाई हेर्दाखेरि ती निकायहरू निकम्मा भएको देखिन्छ, त्यस कारणले गर्दाखेरि अब त्यो कार्यभार ऐतिहासिक रूपमा चाहिँ जनतामा आएको छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने अब जनताले सडकबाटै यदि भ्रष्टाचारको विरुद्ध आन्दोलन गरेनन् भने र यो भ्रष्टाचारको नेक्सस तोड्नको निम्ति एउटा ठुलो सङ्घर्ष गरेनन् भने यी निकम्मा भएका निकायहरूले चाहिँ भ्रष्टाचार उन्मूलनको त कुरा छोडिदिनुहोस्, न्यूनीकरण पनि गर्न सक्दैन भन्ने लाग्छ। सबैभन्दा ठुलो कुरो राजनीतिक दलमा भ्रष्टाचार हुनु भएन, नीतिगत मतलब भ्रष्टाचार एकदम व्यापक भयो कि। अब भ्रष्टाचार गर्नको लागि कानुन बदलिने, कानुन संशोधन गर्ने, अब त्यो हरेक प्रक्रियाबाट चाहिँ नि जनतालाई पेल्ने, अनि जो भ्रष्टाचारीहरू छ, जो कालो व्यापारीहरू छ, उनीहरूलाई प्रश्रय दिने, त्यसले गर्दाखेरि यो एकदमै नराम्रो तरिकाले चाहिँ भ्रष्टाचारमा यो देश चाहिँ दलदलमा डुब्दै गइरहेछ, त्यो नहोस् भन्ने चाहिँ अब हाम्रो अवधारणा हो। हरेक नेपालीको भूमिका छ, पत्रकारको भूमिका छ, सर्वप्रथम त पत्रकारकै भूमिका, पत्र पढे पत्र पत्रिकै पढेर जनतालाई थाहा हुन्छ कहाँ भ्रष्टाचार भइरहेछ। त्यस कारण पहिला एक नम्बर पत्रकार, त्यसपछि अरू अरू व्यवसायीहरू सबै, र हरेक नेपालीको दायित्व हो भ्रष्टाचार उन्मूलन गर्न अथवा कम गर्न भन्ने कुरामा मेरो दायित्व छैन भनेर कसैले भन्छ भने त्यो गलत हो। त्यस कारण भ्रष्टाचार न्यूनीकरण गर्न सबै लाग्नुपर्छ, सबै मिलेर लाग्नुपर्छ। एघारौँ नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2023 शनिबारबाट काठमाडौँमा सुरु भएको छ।
मानवाधिकार चलचित्र केन्द्रको आयोजनामा सुरु महोत्सवको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले उद्घाटन गर्नुभएको हो। सो क्रममा उहाँले चलचित्र वृत्तचित्र मार्फत मानवाधिकार सम्बन्धी जनचेतना जगाउने काम प्रभावकारी हुने बताउनुभयो। मानवाधिकार आयोगले पनि मानवाधिकार सम्बन्धी जनचेतना जगाउन वर्षभरि विभिन्न स्थानमा 75 कार्यक्रम गर्ने लक्ष्य राखेको उहाँले बताउनुभयो। अहिले खास गरिकन हामीसँग के छ भनेदेखि ह्युमन राइट्स फिल्म, ह्युमन राइट्स फिल्मको सम्बन्धमा ह्युमन राइट्सले कसरी फिल्मले चाहिँ ह्युमन राइट्सै उदाहरण सक्छ, प्रवर्धन गर्न सक्छ, कसरी जनतामा अवेरनेस क्रिएट गर्न सक्छ भन्ने कुराहरू छ। अवेरनेस क्रिएट गर्ने सम्बन्ध के छ भन्दा जसरी फिल्मले चाहिने बुझाउन सक्छ त्यति चाहिने अरूबाट बुझाउन सकिँदैन भनेको छ। एउटा चाहिने युएन रेपोर्टरले भनेको थिएँ, त्यो पनि पोर्टल भनेको थिएँ, जुन 3 घन्टासम्म बुझाउन नसक्ने कुरा एक्सप्लेन गरेर बुझाउन नसक्ने 8 मिनटको चाहिँ डकुमेन्ट्रीले चाहिँ बुझाउन सक्छ भने त्यति चाहिँ त्यसको इफेक्टिभ हुन्छ। अवेरनेस क्रिएट गर्नको लागि चाहिँ फिल्म चाहिँ त्यो भन्छ। महोत्सवमा विभिन्न 26 देशका 54 चलचित्र प्रदर्शन गरिने आयोजकले जनाएको छ। विश्वभरि खुल्ला आवेदनबाट संकलन गरिएका डकुमेन्ट्री, सर्ट, एनिमेसन र फिक्सन गरी 26 देशका 54 फिल्महरू महोत्सवका लागि छानिएका छन्। तिनै फिल्महरू महोत्सवमा प्रदर्शन हुने आयोजकले जनाएको छ। महोत्सव मङ्सिर 26 गतेसम्म चल्नेछ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले एक्लै चुनाव लडे मात्रै कंग्रेस बलियो हुने बताउनु भएको छ। चितवन काठमाडौँ प्रजातान्त्रिक संघको 33औं वार्षिक साधारण सभा तथा 12औं अधिवेशनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै कोइरालाले देशलाई सम्हाल्ने लोकतान्त्रिक पार्टी कंग्रेस भएको भन्दै एक्लै चुनाव लडे मात्रै कंग्रेस बलियो हुने बताउनु भएको हो। उहाँले पार्टीलाई परिवर्तन गर्दै बलियो बनाउनका लागि जनतामा जानुपर्ने बताउनुभयो। उहाँले केही समयदेखि चितवन प्रजातान्त्रिक आन्दोलन भन्दा अलग बाटोबाट हिँडिरहेको र व्यक्तिवाद हावी भएका कारण चितवनमा पार्टी कमजोर देखिएको जिकिर गर्नुभयो। चितवनका क्षेत्र पालिका वडा मात्र नभई टोलमा समेत व्यक्तिवादी चरित्र हावी हुँदा पार्टी संगठन कमजोर हुँदै गएको उहाँको भनाइ छ। नेता कोइरालाले देशको आर्थिक स्थिति, विदेशीसँग ऋण लिएर कर्मचारीलाई तलब खुवाउने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। हामीले गल्ती नगरेको भए, नेपाली कङ्ग्रेसले गल्ती नगरेको भए आज चितवनको यो अवस्था हुने थिएन। सधैँ त्यहाँ जानुस् काङ्ग्रेसी नै काङ्ग्रेसी भयो, तर जुन बेला काङ्ग्रेस चाहिएको हुन्छ निर्वाचनको बेलामा त्यो बेला हामीहरू पछाडि परिरहेका छौँ। कारण तपाईँहरू हो, कारण हामीहरू हो, कारण केन्द्रका नेतृत्वहरू हामीहरूको कारणले यो अवस्था आएको भन्ने कुरामा दुई छैन। कोइरालाले देशका ठूला भ्रष्टाचारमा राजनैतिक नेता, कर्मचारी र व्यापारी जोडिएको भन्दै भ्रष्टाचार अन्त्य नगरेसम्म देशको विकास नहुने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनालाई सफल बनाउनै पर्ने बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा 2080 अन्तर्गत शनिबार गोरखामा आयोजित कार्यक्रममा ओलीले बुढी गण्डकी परियोजना सफल बनाउन पछि हट्न नहुने बताउनु भएको हो। बुढी गण्डकी आयोजना निर्माण गर्न ठूलो क्षेत्रफलका लागि धेरै रकम मुआवजा दिइसकेकोले यसलाई निर्माण गर्नै पर्ने उहाँले बताउनुभयो। नेपालका परियोजना नेपाललाई फाइदा हुने गरी जुन देशले बनाउँछु भन्छन् त्यही देशलाई दिनुपर्ने ओलीले प्रश्न पार्नुभयो। उहाँले एउटा छिमेकीलाई परियोजना दिँदै पर्ने, अर्कोलाई दिनै नहुने भन्ने हुन नसक्ने ओलीले बताउनुभयो। अहिलेको अवस्थामा नेपाल सरकार आफैले ठूला ठूला आयोजनाको काम गर्न नसक्ने उहाँले बताउनुभयो। ओलीले कर्मचारीलाई तलब खुवाउँदै ऋण लिने सरकारले कर्णाली जस्ता ठूला आयोजना आफै बनाउँछौ भन्ने कुरा गफ मात्रै हुने तर्क गर्नुभयो। हामीसँग पैसा छ र भन्दा पैसा छ, जाने पैसा छ भनेर किन्न भन्दा
अहिले कर्मचारीलाई तनखा पाउँदा आन्तरिक रेट भइरहनु भएको छ, मुढी कन्जली बनाउने पैसा छ भनेर लगाइदिइहाल्नु प्रधानमन्त्रीको धार। कार्यक्रममा एमाले अध्यक्ष ओलीलाई गोरखाका राजनैतिक दलहरूको तर्फबाट सर्वदलीय मागपत्र हस्तान्तरण गरिएको थियो। ओलीले मागपत्रको सन्दर्भमा नेकपा एमाले गम्भीर रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि प्रधानमन्त्री दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा प्रभावकारी काम गर्न नसकेका मन्त्रीहरूलाई फिर्ता पठाउँदै सत्ता सारथी दलहरूसँग अनौपचारिक छलफल। गाजा युद्धमा अमेरिकाको भिटोपछि इरानले दियो विस्फोटको चेतावनी। इजरायलका लागि अमेरिकी समर्थनले स्थायी युद्धविराम हासिल गर्न कठिन भएको भनाई। र पाँचतरमा सम्पन्न किराँत गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङले जित्यो। फाइनलमा झापा 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। मन्त्रीहरूको कार्य सम्पादनको समीक्षामा जुटेका प्रधानमन्त्री दाहाल प्रभावकारी काम गर्न नसकेका मन्त्रीहरूलाई फिर्ता पठाउने तयारीमा जुटेका हुन्। मन्त्री परिषद फेरबदलको विषयमा उनले माओवादी केन्द्रभित्र छलफल गरिसकेका छन्। कंग्रेस सहितका अन्य सत्ता सारथीसँग पनि उनले सरकारको कामलाई प्रभावकारी बनाउनु पर्ने भन्दै काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउन आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। सरकार गठन भएको एक वर्ष पुग्ने लागेका बेला प्रधानमन्त्रीले मन्त्रीहरूको कार्य सम्पादनलाई मूल्याङ्कन गरेर मन्त्री परिषद हेरफेर गर्ने तयारी गरेका हुन्। मन्त्री परिषद हेरफेर गर्न प्रधानमन्त्रीले माओवादी केन्द्रभित्र अनौपचारिक छलफल शुरू गरेका छन् भने सत्ता सारथी दल नेपाली काङ्ग्रेस सहित अन्य घटकसँग पनि अनौपचारिक छलफल शुरू गरिसकेका छन्। गत असारमा प्रधानमन्त्री दाहालले मन्त्रीहरूलाई उनीहरूले गरेको कामको विवरण पेश गर्न निर्देशन दिएका थिए। साउन अन्तिम सातादेखि मन्त्रीहरूले आफूहरूले गरेका कामको विवरण मन्त्री परिषदको कार्यालयमा बुझाउँदै आएका छन्। प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री कार्यालयमा मन्त्रीहरूको कामको मूल्याङ्कन गरिरहेको छ, जसमा प्रधानमन्त्री दाहालले सरकारको लक्ष्य अनुसारको काम नभएको भन्दै मन्त्रीहरूको कार्य सम्पादनबाट खुसी छैनन्। त्यसैले प्रधानमन्त्रीले मन्त्रीहरूको कार्य सम्पादनलाई थप समीक्षा गरेर मन्त्री परिषद हेरफेर गर्न सक्ने नेताहरूको भनाइ छ। प्रधानमन्त्रीले चाहनु भएर आफ्नो पार्टीकै मात्र गर्न सक्नुहुन्छ। अब हालाकि कङ्ग्रेसमा पनि यो आवाज उठिरहेको छ कि वर्तमान मन्त्रीहरू चाहिँ त्यो के भन्छ सन्तुष्ट हुने गरी काम चाहिँ गरेको छैन। त्यसैले मन्त्रीहरू पनि फेरि भने कङ्ग्रेसको पनि दबाब छ। तर मलाई अहिले के लाग्छ, जुन किसिमको प्रधानमन्त्रीजीको विभिन्न अभिव्यक्ति छ, त्यो अभिव्यक्ति र जुन मन्त्रीमण्डलमा आएका व्यक्तिहरू हुनुहुन्छ त्यो सबैको जुन आफ्नो नेतृत्वसँगको जुन सम्बन्ध छ त्यसले गर्दाखेरि यो अहिले मन्त्रीमण्डल फेरबदल गर्ने जस्तो मलाई लाग्दैन। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र पनि मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर चर्को आलोचना हुने गरेको छ। काङ्ग्रेसभित्र अन्य पार्टीबाट मन्त्री बनेकाहरूबाट मात्रै होइन, आफ्नै पार्टीबाट मन्त्री बनेकाहरूले समेत प्रभावकारी काम गर्न नसकेको भन्दै प्रश्न उठेको छ। त्यसैले अहिले प्रभावकारी काम गर्न नसकेका मन्त्रीहरूलाई पार्टीले फिर्ता बोलाएर नयाँ मन्त्रीलाई क्याबिनेटमा पठाउनु पर्ने आवाज उठ्न थालेको छ। अब यो बाहिर चर्चामा चाहिँ आयो होइन, अब यसलाई एक वर्ष पनि पुगेको छैन, मन्त्रीजीहरूले काम गर्न सक्नु भएन भन्ने कुरा पनि रहेन। तैपनि केही समय पछाडि चाहिँ मेरो विचारमा लाग्छ यो राष्ट्रिय सभाको चुनाव पछाडि केही छलफल हुन सक्छ। सत्ता गठबन्धनभित्र शीर्ष नेताहरू बीच भएको सहमति अनुसार अब एक वर्ष मात्रै पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नेछन्। त्यसैले यो बीचमा उनले प्रभावकारी काम गरेर देखाउनु पर्ने बाध्यता रहेको छ भने काम गर्न नसकेका मन्त्रीलाई फिर्ता पठाएर अन्य सांसदले अवसर दिनुपर्नेछ। अर्कोतर्फ सबैजसो दलहरूमा देखिएको मतभेद पनि मन्त्री परिषद हेरबेर भयो भने त्यसले सरकारको आलोचना कम हुने र आफूलाई रक्षा गर्न सक्ने बुझाइ प्रधानमन्त्रीको रहेको छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल काठमाडौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राजा आचार्यले सरकारले मात्रै महिलामाथिको विभेद अन्त्य गर्न नसक्ने बताउनु भएको छ।
नेपाल प्रेस युनियनले शनिबार काठमाडौँमा आयोजना गरेको समान सहभागिताका लागि कर्मचारी संचारकर्मीको भूमिका विषय कार्यक्रममा मन्त्री आचार्यले महिलामाथिको विभेद अन्त्य गर्न समाजमा सचेतना ल्याउनुपर्ने र सरकारले संविधानमा उल्लेख कानून कार्यान्वयनमा जोड़ दिनुपर्ने बताउनुभयो। उहाँले संविधानमा उल्लेख समावेशीको विषयलाई कार्यान्वयनमा लैजान सरकारवाला सबै गम्भीर हुनुपर्नेमा जोड़ दिनुभयो। मन्त्री आचार्यले निर्वाचनमा पनि दलहरूले समानुपातिक ढंगले महिलाहरूलाई स्थान दिन नसकेको जिकिर गर्नुभयो। उहाँले महिला विभाग खारेज गर्ने निर्णय आफू मन्त्रालय आउनुभन्दा पहिले नै भएको दावी गर्नुभयो। विभाग खारेज भए पनि यसले गर्ने काम अब मन्त्रालयको एउटा शाखाले गर्ने उहाँले जानकारी दिनुभयो। 33% को व्यवस्था गरेको छ, तर कतिपय ठाउँमा मैले मधेसबाट प्रतिनिधित्व गर्छु र मैले चुनावको बेलामा महिला उठाउने सदस्य भेट्दिन। हामीले रात दिन कहिले नदेखेका महिलालाई जिम्मेवारी दिएर त्यहाँ लडाउनु पर्छ र जिताउनु पर्छ। त्यो के भने त्यो चेतनाको कमी पनि हो। जबसम्म प्रत्येक घरमा महिलाहरूलाई हेर्ने दृष्टिकोण र महिला सहभागिताका कुराका विषयमा हामी सोध्दैनौँ तबसम्म समाज परिवर्तन हुन सक्दैन। अत्यन्त क्षमतावान महिलाहरू हुनुहुन्छ। कार्यक्रममा प्रेस युनियनका अध्यक्ष शिव लम्साल लगायतले संचार गृहमा महिला संचारकर्मीले सहज रूपमा काम गर्ने वातावरण निर्माण गर्नुपर्ने र अनुगमन निरन्तर हुनुपर्नेमा जोड़ दिएका थिए। स्वतन्त्र युवाहरूको एक समूहले एनसेल कार्यालय अगाडि विरोध प्रदर्शन गरेको छ। एनसेलको शेयर खरिद बिक्रीमा सलखेल भएको भन्दै उनीहरूले लैनचौर स्थित एनसेल कार्यालयमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले छानबिनको नाममा नाटक मञ्चन बन्द गर, राज्यको कोर छल्न पाइँदैन, भ्रष्टाचारीलाई चोख्याउने छानबिन समिति मान्दैनौ लगायतको प्ले कार्ड प्रदर्शन गरेका थिए। प्रक्रममा नेपालीहरूलाई भुटानी बनाएर पठाइयो, नेपालमा अर्को सुनकाण्ड लिएर आइयो जुन प्रचण्ड शेरबहादुर देउवा र केपी ओली पनि साना साना भ्रष्टाचार पनि हामी हुन दिने छैनौँ भन्दै त्यस्तै उनीहरूले एनसेल प्रकरणमा ठूला दलका नेताहरूको संलग्नता रहेको समेत आरोप लगाएका थिए। एनसेलको 80% शेयर नेपाल बाहिरै बिक्री भएपछि सो विषयमा सरकारले अनुसन्धान गर्न समिति समेत बनाएको छ। संसदीय समितिले एनसेल शेयर खरिद बिक्री रोक्न निर्देशन पनि दिइसकेको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित ब्राइट मध्य पश्चिम कृषि तथा वन विज्ञान क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका छन्। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको सम्बन्धन प्राप्त ब्राइट मध्य पश्चिम कृषि तथा वन विज्ञान क्याम्पसमा अध्ययनरत छैटौं सेमेस्टरका विद्यार्थीले नियमित पठन पाठनसँगै चौथो सेमेस्टरको परीक्षा फल सार्वजनिक गर्न माग राख्दै आज क्याम्पस अगाडि धरना दिइरहेका छन्। निजी कलेजका सञ्चालकहरूले विद्यार्थीबाट महँगो शुल्क लिएर पनि नियमित पठन पाठनको व्यवस्था नगरिदिँदा भविष्य नै अन्यलमा परेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको छैठौं सेमेस्टरका विद्यार्थीहरूले बताएका छन्। शनिबारदेखि चरणबद्ध आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले नियमित पठन पाठन र चौथो सेमेस्टरको परीक्षा फल सार्वजनिक नहुन्जेल विरोधका कार्यक्रम जारी राख्ने विद्यार्थी अगुवा कमल देव यादवले बताउनुभयो। उहाँले शैक्षिक सामग्रीको व्यवस्था, शिक्षकको व्यवस्था, कृषि ल्याब प्राक्टिकल स्थलको अभाव भएकाले क्याम्पसले यसको तत्काल व्यवस्थापन गर्नुपर्ने माग राखिएको बताउनुभयो। कर्णालीलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि कृषि सम्बन्धी प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले निजी क्षेत्रका व्यवसायीले सञ्चालन गरेको कृषि क्याम्पसमा शैक्षिक जनशक्तिसँगै पाठ्यक्रममा आधारित पूर्वाधार तयार गर्न नसक्दा समस्या उत्पन्न भएको हो। क्याम्पस प्रमुख राम भण्डारीले विद्यार्थीका तत्कालका समस्या समाधानका लागि क्याम्पस सञ्चालकहरूसँग छलफल तथा समन्वय भइरहेको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय मकवानपुरले पिस्तोल र गोलीसहित तीनजनालाई पक्राउ गरेको छ। शुक्रबार हेटौँडा उपमहानगरपालिका 4 हुप्रचौरी स्थित एक घरको कोठाबाट सेमी अटोमेटिक पिस्तोल र स्थान 1 र 9
19 राउंड गोली सहित 3 जना पुरुषलाई प्रहरीले पक्राउ गरेको। पक्राउ पर्नेमा हेटौडा उपमहानगरपालिकाका 9 बस्ने 33 वर्षीय निश्चल पौडेल, 35 वर्षीय गणेश खले र 30 वर्षीय प्रीतम छेत्री रहेका छन्। यही मङ्सिर 18 गते हेटौडा 9 धर्मपथ स्थित सूर्यप्रसाद पौडेलको घरमा पटका पड्केको जस्तो आवाज आएपछि 19 गते बिहान उनको घरको वरिपरि गोलीको खोका जस्तै वस्तु फेला परेपछि प्रहरीले अनुसन्धान थालेको थियो। शुक्रबार पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले शनिबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। इजरायल र हमास बीचको युद्ध बन्धक बनाइएका विपिनको 2 महिनासम्म पनि अत्तोपत्तो लागेको छैन। विपिनको खबर नपाउँदा बाटो कुरिरहेका परिवार अत्तालिएका छन् भने उनको रिहाईका लागि पहल भइरहेको भन्दै सरकारले सान्त्वना दिइरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले कतार सरकारसँग विपिनको पहलका लागि पटक पटक कुरा गरिरहेको बताउँदै आएका छन्। यता परराष्ट्रविदहरूले भने विपिन नभेटिँदासम्म सरकारले गरेको यो प्रयासको कुनै अर्थ नहुने धारणा राखेका छन्। अभिषेक सुनारको एक रिपोर्ट। इजरायल र हमास बीचको युद्धका क्रममा बन्धक बनाइएका नेपालका विपिन जोशी रिहाई नहुँदा सरकारको टाउको दुखाइको विषय बनेको छ। प्यालेस्टिनी विद्रोही समूहद्वारा बन्धक बनाइएका जोशी एक हप्ताको युद्ध विराम गरेर बन्धक साटासाट गर्दा पनि रिहाई नभएका हुन्। कतारको मध्यस्थतामा नोभेम्बर 24 देखि 30 सम्म युद्ध विराम गरेर 2 पटकसम्म बन्दी रिहाई गर्दा पनि विपिन जोशी नपरेपछि पुनः पहल गरिदिन परराष्ट्र मन्त्रालयले कतार सरकारलाई पटक पटक आग्रह गरेको छ। मंगलबार परराष्ट्र मन्त्री एनपी साउदले कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँगको भेटमा जोशीलाई छुट्याउनका लागि सबै उपाय अप्नाउन आग्रह समेत गरेका थिए। त्यस्तै परराष्ट्र मन्त्री साउदले कतारमै पनि विपिनको रिहाईका लागि पहल गर्ने बताइरहेका छन्। 21 औं दोहा फोरममा सहभागी हुन पुगेका परराष्ट्र मन्त्री साउदले समकक्षीसँगै विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग विपिन जोशीको रिहाईका लागि कुराकानी गर्ने कार्यतालिका समेत तय भएको बताएका छन्। उहाँको चाहिँ होस्टेजको रिहाई सम्बन्धी प्रतिनिधि हुनुहुन्थ्यो, उहाँसँग चाहिँ नेपालको विपिन जोशीको रिहाईको सम्बन्धमा चाहिँ मैले छलफल गरेको थिएँ र मैले नेपालको समग्र नेपालको उहाँको परिवारको सरकारको जुन चिन्ता चासो छ त्यो मैले स्पष्ट रूपमा राखेको थिएँ। यसरी विपिनको रिहाईका लागि सरकारले पटक पटक प्रयास गरिरहेको बताउँदै आए पनि त्यसको परिणाम नआएसम्म पहल गरेको मान्न नसकिने परराष्ट्रविदहरूको तर्क छ। विपिनको रिहाईका लागि पहल गरिरहेको भन्दै सरकारले पटक पटक बताएको भए पनि त्यसको नतिजा नआएको परराष्ट्रविदको भनाइ छ। सरकारले सबै जति पहल गरे सन् जति सक्रिय रूपमा पहल गरेको भए गरिरहेको होला, तर रिहाई नहुँदासम्म त त्यो सक्रियता त देखिएन नि त, त्यसको नतिजा त हो। त्यसो विपिन जोशी रिहाई नहुँदासम्म हामीले जतिसुकै पहल गरेका छौँ भने पनि गरेका छन् छैनन्। अब यिनीहरूले चाहिँ पहल गरे मात्रै भन्छन्, हामीलाई यहाँ छटपट्टि लागिसक्यो, त्यो बच्चा चाहिँ अब भनौँ न त्यो युवालाई चाहिँ यता जीवित देख्नको लागि भन्ने चाहिँ जुन हाम्रो सबैको चाहना छ, बाबुआमाको त अब झन् हुने नै भइगयो, त्यसको लागि अब रिहाई भएपछि मात्रै यो नतिजाले बताउला। बन्दी रिहाई गर्ने सम्झौता सहित युद्ध विराम गरेपछि हमासले पहिलो पटक 13 इजरायली, 10 थाई र 1 फिलिपिनो सहित 24 जनालाई मुक्त गरेको थियो। त्यस्तै दोस्रो पटक 17 सहित 41 जनालाई रिहाई गरिसके पनि विपिन भने परेका छैनन्। उता उत्तरी गाजा क्षेत्रमा भने हमास र इजरायल बीच युद्ध सुरु भइसकेको छ। युद्ध रोक्नका लागि कतार सहित विभिन्न देशले प्रयास गरिरहेको भए पनि सफल हुन सकेको छैन। यता विपिनको परिवारले पनि छोरालाई सकुशल फर्काइदिन सरकारसँग याचना गरिरहेका छन्। पत्र मार्फत छोरालाई फर्काउन आवश्यक पहल गरिन उनीहरूको आग्रह छ। विपिनको बारेमा कुनै खबर नपाउँदा परिवार अत्तालिएका छन्। आज विपिनलाई हमासले अपहरण गरेको 2 महिना भयो, 60 दिन र दिनै दिन 60 भयो, रातलाई हेर्दाखेरि त 120 दिन भइहाल्यो। हामी धेरै चिन्तित भइरहेका छौँ र कहिले छोराको खबर पाइएला भनेर, तर छोराको खबर अहिलेसम्म अत्तोपत्तो केही लागेको छैन। नेपाल सरकार
र परराष्ट्र मन्त्रालयलाई मेरो यो अनुरोध हो कि चाँडो भन्दा चाँडो त्यसको अवस्था पत्ता लगाओस् र बन्दकबाट मुक्त गरेर नेपाल फर्काओस्। परिवारको याचनाका कारण पनि सरकारले विपिनलाई छुटाउन सकभर प्रयास गरिरहेको छ, तर उनको अवस्था अज्ञात रहँदा परिवार थप पीडामा छ। यद्यपि सरकारको पहल अनुसार विपिनको रिहाई हुने आशा भने बनिरहेको छ। हमासले इजरायलमा गरेको आक्रमणमा 10 नेपाली विद्यार्थी सहित 1200 भन्दा बढी मारिएका थिए। त्यस क्रममा हमासले नेपालका विपिन जोशी सहित 200 भन्दा बढीलाई बन्धक बनाएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र जिल्ला सहकर्मीका साथ अभिषेक सुनार, काठमाडौँ। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा आइतबार रातिदेखि सुरु हुने बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा गरेको कोषले जनाएको हो। आफ्ना दिवंगत भएका पितृहरूको सम्झनामा मृतकका आफन्तजनबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सतबीज छर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढङ्गले कार्य सम्पन्न गर्नेसम्मको व्यवस्था मिलाएको पशुपति क्षेत्र विकास कोषका संस्कृति महाशाखा प्रमुख गौरी शङ्कर पराजुलले जानकारी दिनुभयो। उहाँले नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा मूल शिविर बनाई संयुक्त सुरक्षा योजना अनुसार भक्तजनको सुरक्षाका लागि सतबीज मार्ग र बत्ती बाली बस्ने स्थानमा पर्याप्त सुरक्षाकर्मी खटाइने भएको बताउनुभयो। हामी न्यूनतम सेवा र सुविधा चाहिँ प्रदान गर्ने क्रममा हामी पशुपति क्षेत्र विकास कोषका श्रीमान सदस्य सचिवज्यू राजकुमार खत्री, नेपाल प्रहरी गौशाला प्रहरी वृत्तका डिएसपी सर सहित हामी चाहिँ नि सबै सुरक्षा निकायका प्रतिनिधिहरू र हामी पशुपति क्षेत्र विकास कोषको चाहिँ नि सबै कर्मचारी साथीहरू फिल्डमा खटिरहेको अवस्था छ र हामी यसलाई अझ विगत वर्षहरूको भन्दा सुव्यवस्थित किसिमले कसरी यसलाई सम्पादन गर्न सक्छौँ र विगतमा हाम्रा के समस्याहरू थिए र त्यसलाई समाधान गरेर यहाँ पाल्नुहुने भक्तजनहरूलाई चाहिँ हामीले अधिकतम सुविधा चाहिँ हामीले चाहिँ प्रदान गरेर व्यवस्थित किसिमले यो पर्व सम्पादन गर्ने हाम्रो तयारी भइरहेको छ। कोषले आउँदो सोमबार सतबीज छर्दा विभिन्न नियम पालना गर्न भक्तजनलाई अनुरोध गरेको छ। कोषले ढुङ्गा छापेको ठाउँमा सतबीज नछर्न र वृक्षारोपण गरेको ठाउँ र बिरुवाहरूको संरक्षण गर्न तथा बालबालिकाको साथमा परिचय पत्र राख्न आग्रह गरिएको छ। सगरमाथा फ्रेम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि गाजा युद्धमा अमेरिकाको भिटोपछि इरानले दियो विस्फोटको चेतावनी। इजरायलका लागि अमेरिकी समर्थनले स्थायी युद्ध विराम हासिल गर्न कठिन भएको भनाई। र पाँच थरमा सम्पन्न किराँत गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङले जित्यो। फाइनलमा छापा 2-1 गोल अन्तरले पराजित। सगरमाथा फ्रेम समाचारमा पालो भएको छ अर्थ समाचारको। आन्तरिक उत्पादनमा भ्याट नलगाउने सरकारको प्रष्टीकरणपछि आलु प्याज व्यवसायीले आन्दोलन फिर्ता लिएका छन्। यससँगै 4 दिनदेखि ठप्प रहेको आलु प्याजको कारोबार खुलेको छ, तर भारतले निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा प्याजको अभाव भने कायमै रहेको छ। नेपालमा खपत हुने प्राय सबै प्याज भारतबाट आउने गरेको छ। व्यवसायको आन्दोलनका कारण 4 दिनदेखि प्याज नआउँदा मौजदात पनि नरहेकाले अभाव भएको। भारतले निर्यात नखुलेसम्म प्याज सहज नहुने व्यवसायको भनाइ छ। भारतले आगामी मार्चसम्म प्याज निर्यातका लागि रोक लगाएको छ। आलु उत्पादनको मौसम भएका कारण स्थानीय उत्पादनले पर्याप्त हुन्छ। काठमाडौँ उपत्यकामा दैनिक करिब 70 टन प्याज र 150 टन आलु खपत हुने गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पाँच थरमा सञ्चालन भएको किराँत गोल्ड कपको उपाधि डाङ्गी हाट
फुटबल क्लब मोरङले जितेको छ। शनिबार भएको फाइनल खेलमा बिर्तामोट युनाइटेड झापालाई 2-1 गोल अन्तरले हराउँदै मोरङले उपाधि जितेको हो। उपाधिसँगै मोरङले 4,04,444 रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको झापाले 2,02,222 रुपियाँ प्राप्त गरेको छ। मोरङको जितमा सञ्जय राई र उमेश धिमालले 1-1 गोल गरे। झापाको तर्फबाट योगेश गुरुङले 1 गोल फर्काएका थिए। किरात गोल्ड कपको सर्वोत्कृष्ट खेलाडी मोरङका अभिषेक लिम्बू घोषित हुँदै 25,000 रुपियाँ पुरस्कार प्राप्त गरे। प्रतियोगिता मङ्सिर 16 गतेदेखि पाँचथर सदरमुकाम फिदिममा सञ्चालन भएको थियो। प्रतियोगितामा नेपालका ए डिभिजन क्लब सहित नेपाल तथा भारतका 8 टिमको सहभागिता रहेको थियो। नेपाल सुपर लिग एनएसएलमा शनिबार धनगढी एफसीले स्पोर्टिङ इलामलाई बराबरी खेलेको छ। पहिलो हाफमा 2-0 पछि परेको स्थितिलाई उल्ट्याउँदै धनगढीले इलामसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको धनगढी शीर्ष स्थानमा उक्लिएको छ। पोखरा थन्डर्ससँग अङ्क बराबरी गरेको धनगढी बढी गोल गरेको आधारमा शीर्ष स्थानमा उक्लिएको हो। खेलको 44 मिनटमा फोर्डे कमाराले गोल गर्दै इलामलाई सुरुवाती अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा उमर थियोमले गोल गर्दै इलामको अग्रतालाई दोब्बर बनाएका थिए। धनगढीले दोस्रो हाफमा सुधारिएको प्रदर्शन गर्यो। खेलको 68 मिनटमा अग्यमङले पेनाल्टीमा गोल गर्दै धनगढीलाई खेलमा फर्काउने संकेत गरेका थिए। बेन्चबाट मैदान छिरेका ओलाबाले अफिसले हेड मार्फत धनगढीलाई बराबरीमा ल्याएका थिए। भ्रष्टाचार विरूद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा बाँकेको नेपालगञ्जमा नेपालगञ्ज वाकाथन सञ्चालन भएको छ। नेपाल प्रहरीको ब्यान्ड बाजा विभिन्न सांस्कृतिक प्रस्तुति झाँकी प्रदर्शन पर्चा पम्पलेट बोकी वाकाथनको आयोजना गरिएको हो। तेस्रो पटक आयोजना भएको वाकाथनले नेपाल गन्जको परिचय बढाउने आयोजकको विश्वास रहेको छ। सन् 2003 डिसेम्बर 9 संयुक्त राष्ट्र संघीय महासभाले भ्रष्टाचार विरूद्धको महासन्धि पारित गरेपछि हरेक वर्ष यो दिवस मनाउने प्रचलन नेपालगञ्जमा थालनी गरेको आयोजक बास नेपालका निर्देशक नमस्कार शाहले जानकारी गराउनुभयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्यसहित सरकार अघि बढेको प्रधानमन्त्री दाहालको दावी। भ्रष्टाचार अन्त्यका लागि सोच र दृष्टिकोणमा परिवर्तन गर्न जोड। कंग्रेसले एक्लै चुनाव लडे मात्रै पार्टी बलियो हुने कंग्रेस नेता कोइरालाको भनाई। पार्टीमा व्यक्तिवाद हावी भएको जिकिर। प्रधानमन्त्री दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा। प्रभावकारी काम गर्न नसकेका मन्त्रीहरूलाई फिर्ता पठाइँदै सत्ता सारथी दलहरूसँग अनौपचारिक छलफल। गाजा युद्धमा अमेरिकाको भिटोपछि इरानले दियो विस्फोटको चेतावनी। इजरायलका लागि अमेरिकी समर्थनले स्थायी युद्ध विराम हासिल गर्न कठिन भएको भनाए। र पाँच थरमा सम्पन्न किराँत गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङले जित्यो। फाइनलमा छापा 2-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ESTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शेखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।